नमस्कार, यो आवाज, यो प्रस्तुति अनि यो शैली म नवीन गुरुङ यति बेला म प्रदेश एकको सुन्दर सहर धरानमा छु र आज मसँग नेपाली चलचित्र लघु चलचित्र द रेड मुनका दुई प्रमुख पात्रहरू निर्देशक रविन श्रेष्ठ र निर्माता नवीन मिन्याङबो हामीसँग हुनुहुन्छ हामी द रेड मुनको विषयमा र सँगसँगै नेपाली चलचित्र जगत कलाकारिता जगत र धरानको रङ्ग जगत सम्बन्धी आजको यो कार्यक्रममा कुराकानी गर्नेछौँ समय रहेको अवस्थामा हामी उहाँहरूको व्यावसायिक पाटोको विषयमा पनि केही चर्चा गर्नेछौँ आउनुहोस् कुरा गर्नु स्वागत छ यहाँलाई नमस्ते नमस्ते धन्यवाद धन्यवाद लामो समयपछि भेट भयो है तपाईँहरूसँग हजुर कविज्यू अनि निर्देशक चलचित्रका निर्देशक आफैमा एउटा कलाकार रङ्गकर्मी अनि होटल म्यानेजमेन्ट पढाउनुहुने शिक्षक प्रोफेसर अनि फेरि लगानी गर्दा पनि के चाहिँ होइन तपाईँ के होइन सबै हुनु पर्छ भेटेछ के चिजले त्यस्तो मोह बनाउँदो रहेछ कि सबै नै खाउँ भन्ने लाग्छ तपाईँलाई त्यस्तो त लाग्दैन कति कुरा त कतिपय कुरा त थाहा हुँदैन नि हामीलाई तपाईँ आफैमा कलाकार तपाईँ डाइरेक्टर राइटर कवि बहु प्रतिभाशाली होइन तपाईँ कि बहु लोभी चाहिँ हो त लोभी त कसरी लोभी भन्नु होइन सबैतिर तपाईँ हात हालेपछि हामीले के गर्ने वा अन्यले के गर्ने त सर होइन त्यस्तो पनि होइन मैले कला लाइनमा चाहिँ हात हालेँ क्या सबैतिर साहित्य होस् कला त्यो बाहेक त अरू मलाई आउँदैन किनकि फिल्म एउटा कला हो होइन चाहे फिल्म खेलो अथवा डाइरेक्सन गरौँ मेकिङ गर्नु भने कला हो त्यो पनि एउटा कविता लेख्नु त्यो पनि एउटा कला हो हेर्नुहोस् है कुकिङ पनि कला कुकिङ पनि कला राम्रो सेफ पनि हुन्छ मैले कला मात्रै समातेको छु तँदेखि बाहिर मलाई केही पनि आउँदैन हेर्नुहोस् मेरो बच्चादेखि सानैदेखि नै सोचाइ जे थियो म त आफ्नो सोचाइको ट्र्याकबाट म चेन्ज हुन सक्दिनँ त्यही चेन्ज त्यही ट्र्याकमै म कुदिरहेको छु अहिले त्यही भएर तपाईँ आज रविन श्रेष्ठ हुनुहुन्छ होइन त्यति साह्रो पनि हुनु अझै हुनु बाँकी छ किनकि यसको कलाको कहिले पनि यसको इन्डिङ पोइन्टै हुँदैन क्या यो आर्टको होइन म चाहिँ अब मैले सिकिसकेँ मैले अब म त्यो बिन्दुमा पुगिसकेँ भन्ने नै हुँदैन यसको बिन्दु नै हुँदैन तपाईँको यो त निरन्तर जबसम्म बाँचिन्छ सास साँदैन तबसम्म हिँडिराख्ने बाटो हो यो यसको इन्डिङ पोइन्टै छैन तपाईँको कवितामा चाहिँ म यति लठिएको छु नि तपाईँको शब्दहरू म एउटा पुरुष भएर पनि म त्यति लठिएँ त्यति मोहित भयो भनेपछि कतिजना युवतीहरूलाई तपाईँले लठाउनु भएको होला त्यस्तो त छैन प्रायः सबै यस्तो हुन्छ जस्तै म कविता लेख्छु लेख्नु चाहिँ होइन तर म त्यस्तो गोष्ठीतिर होइन म जाँदिनँ म त के अरे कुनै पनि गायकले चाहिँ बाथरुम गायक भन्छ नि त्यस्तै म पनि कोठे कवि भन्छु तर त्यो कविताले चाहिँ धेरैको मन पगालिरहेको छ होइन धेरैलाई तानिरहेको छ कतिजनाले चाहिँ अब राम्रो छ कतिजनाले मन छुयो भन्ने चाहिँ कमेन्टहरू चाहिँ आउँछ होइन कतिले आँसु छुयो भन्ने पनि आउँछ तर
त्यति म कवितालाई चाहिँ त्यति साह्रो एउटा कविहरूको त एउटा हुन्छ नि एकदमै त्यसमा चाहिँ लागेपछि त्यति साह्रो मलाई डिभोटेड भएर लाग्यो कहिलेकाहीँ दिमागमा आउँछ लेख्नु त भन्ने अब त्यो आफ्नो मनको फिलहरूलाई पोख्ने हो त्यो त्यो एउटा दर्शक मसँग पुराना रङ्गकर्मी अब फेरि बलिरहनुभएका नयाँ रङ्गकर्मी र आफैमा एक सफल व्यवसायी सामाजिक सङ्गठनका नेतृत्वकर्ता र विभिन्न सामाजिक सँगसँगै जातीय सङ्गठनलाई आर्थिक भौतिक नैतिक बौद्धिक अनेकौँ प्रकारका सहयोग पुर्याउनु हुनुभएका समाजसेवी समेत रहनुभएका कलाकार व्यवसायी र अब यो परिचय नौलो होइन तर द रेड मुन सर्ट मुभी यानि लघु चलचित्र निर्माण गरेर निर्माता समेत निर्माता बनेर आफ्नो परिचय समेत बनाउनुभएका नवीन सर पनि हुनुहुन्छ यहाँलाई स्वागत गर्न चाहन्छु हस् धन्यवाद तपाईँलाई पनि यही प्रश्न राख्न चाहन्छु क्या होइन के तपाईँ तपाईँ पनि बिजनेसम्यान त्यो पनि एकदम पैसा टन्नै कमाउनु भएको बिजनेसम्यान तपाईँ रङ्गकर्मी अब निर्माता पनि बनिनु भयो जताततै तपाईँले सेवा सहयोग आर्थिक सहयोग गरिरहनु भएको छ हाम्रै पत्र पत्रिकामा पनि तपाईँको लेखिराखेको छौँ समाचारहरू अब बाँकी चाहिँ के हुने बाँकी छ तपाईँको तपाईँले जति भन्नुभयो यी चार पाँचवटा क्षेत्रको कुरा गर्नुभयो होइन त्योभन्दा पति र असङ्ख्य चिजहरू चाहिँ फेरि म होइन जस्तो त्योभन्दा अरू चिजहरू पनि त छन् नि त होइन धेरै क्षेत्रहरू छन् जहाँ चाहिँ म छुइनँ जस्तो उदाहरणको लागि म कवि होइन म एउटा व्यवसायी हो जस्तो उदाहरणको लागि चाहिँ नि म अन्य चिजहरू होइन जो चाहिँ म मात्रै के हो भनेर भन्दाखेरि एक दुईवटा पार्ट चाहिँ मैले छोड्न सकिनँ हुन त म यो कला क्षेत्रमा चाहेर चाहिँ आएको होइन मेरो इन्ट्रेस्ट होइन भित्रदेखिको मेरो चाहिँ बिजनेसै हो इन्ट्रेस्ट सानोदेखिको होइन जहाँ म अहिले पनि निरन्तर उहाँले भन्नुभयो जस्तै छु तर समय र परिस्थितिको कारणले गर्दाखेरि अब यहाँ चाहिँ यो कला क्षेत्रहरू समाजसेवाहरू होइन त्यस्तोमा चाहिँ जोडिन पुगेँ म तपाईँलाई जब हेर्छु र तपाईँलाई पढ्छु नि यस्तो लाग्छ सम्पत्तिले त्यो सन्तुष्टि चाहिँ प्राप्ति गर्न सकिन्न रहेछ किनभने तपाईँ त आफैमा कुशल व्यवसायी सफल व्यवसायी पैसा पनि टन्नै कमाउनु भएको छ भन्ने यत्र तत्र सर्वत्र चर्चा छ तर तपाईँ फेरि आफ्टर अ लङ टाइम होइन धेरै समयपछि तपाईँ कलाकारितामै आउनुभयो यतिसम्म कि तपाईँले 20 मिनटको चलचित्रमा लाखौँ लगानी पनि गर्नुभयो कारण के हो यसबारे बताइदिनुहोस् न यहाँले भन्नुभयो जस्तै पैसा केही चिज हो मलाई लाग्ने कुरो तर सब चिज होइन पैसाले सब चिज दिन सक्दैन भन्ने मान्यता म पनि राख्छु र यथार्थ पनि त्यही हो जस्तै लाग्छ जहाँ मलाई चाहिँ यो कलाकारिताबाट गर्दाखेरि जुन एक प्रकारको एउटा सन्तुष्टि पैदा हुन्छ त्यो मैले व्यवसाय गरिराख्दाखेरि त्यो सन्तुष्टि प्राप्त हुँदैन तर फेरि व्यवसायमा गरिराख्दाखेरि जुन सन्तुष्टि प्राप्त हुन्छ त्यो कलाकारिता गर्दाखेरि सन्तुष्टि प्राप्त हुँदैन यसका विभिन्न पार्टहरू छन् होइन जसलाई चाहिँ म तपाईँको एउटा अंश अंश गरेर आफ्नो जीवनलाई भाग भाग गरेर जो जिइरहेको छु त्यसरी जिउन मन लागिरहेछ गरि पनि रहेछ पैसा कमाउनु भयो नि तपाईँले त्यो पैसा कमाउने भन्ने सम्बन्धमा चाहिँ मलाई के लाग्छ भने हजुरले भन्नुभयो भने खास त्यो पैसा कमाएको जस्तो लाग्दैन मलाई कहाँ पुग्छ त जति कमायो नि कहाँ पुग्छ त धनीहरूलाई झन् केटीहरूलाई यसो पढाउने ओर्ने होइन साधारण हिँड्ने अब त्यतिसम्म चाहिँ आजसम्म दाल भात खुवाउने काम चाहिँ गरेको छ धेरैलाई सहयोग पनि गर्नुभएको छ के छ भने तपाईँलाई के लाग्छ भने मान्छेहरूले देख्दाखेरि सहयोग गरेको देख्दाखेरि योसँग अकुत पैसा रहेछ भन्ने एउटा भ्रम हुनसक्छ म त फेरि सरी यो भ्रम भन्दिनँ त्यस्तो सोच्न सकिन्छ तर के छ भने मलाई चाहिँ फेरि के लाग्छ भन्दाखेरि पैसा हुनेले पैसा भएर सहयोग गर्ने होइन रहेछ क्या मन हुनेहरू सहयोग गर्ने रहेछ यहाँ अरबौँ पतिहरू पनि छ होइन अरबौँ पतिहरू पनि छन् जसले चाहिँ तपाईँको
कुनै पनि समस्यामा कुनै पनि सामाजिक कार्यक्रममा उहाँले सहभागिता जनाउनु हुन्न हैन तर मेरो चाहिँ के हो भनेर भन्दाखेरि भौतिक रूपबाट पनि सकेसम्म है आफूले देखेको आँखा अगाडिको कुरासम्म चाहिँ र आफूले आर्थिक रूपले सकेसम्म गर्ने प्रयत्न गर्छु प्रयत्न मात्रै गर्नु खोजेको खास त्यस्तो साह्रो पनि के नै गरेको छु र होइन जस्तो लाग्छ निर्देशकज्यू तपाईँ त अब एउटा चलचित्र निर्माण पनि गरिसक्नु भएको होइन बाह्र नेपाली एसियन तपाईँ आफै प्रड्युसर एक्जिक्युटिभ प्रड्युसर अनि द पार्सल जस्तो एउटा सफल चलचित्र पनि निर्देशन गरिसक्नु भएको त्यत्रो ठुलो बजेटको चलचित्र निर्माताको रूपमा तपाईँले आफूलाई परिचय गराउनुभयो निर्माण गर्नुभयो अनि लघु चलचित्रमा चाहिँ तपाईँले नवीन सरलाई लिनुको कारण चाहिँ के हो नवीन सरलाई लिनु कारण भन्दा पनि यस्तो हो खासमा पैसा थियो र पैसा पैसा मतलब पैसाले तपाईँले भन्नुभयो नि पैसा मात्रै ठुलो कुरो होइन पैसा मात्रै केही मात्रै केही कुरो पनि हो भन्नुभयो होइन पैसाले सबै कुरो पैसाले न तपाईँले तपाईँको प्रेम तपाईँको आत्मीय म किन्न सक्छु न तपाईँले पैसाले मेरो प्रेम र आत्मीय किन्न सक्नुहुन्छ होइन होइन तर पैसा हुनु चाहिँ हो पैसा बिना केही पनि हुँदैन होइन त्यो कुरा राइट हो तर यस्तो हो जस्तै हामी मैले अब फिचर फिल्म गरिसकेको थिएँ होइन एक डेढ वर्षमा मैले के सोचेँ भने होइन फिचर फिल्ममा अहिले ठुलो रिस्क पनि छ होइन कमाउनु भयो कि भएन त्यहाँबाट कुन चाहिँबाट तपाईँको तपाईँको चलचित्रबाट तपाईँले बनाउनु भएको वा निर्देशन गर्नुभएको निर्देशन गरेको चलचित्रबाट कमाइ भयो प्रड्युसर डुबेन त्यसमा तपाईँ आफैले प्रड्युस गर्नुभएकोमा चाहिँ त्यो त फिल्म रिलिजै हुन सकेको छैन नि अहिलेसम्म भनेपछि तपाईँको पैसा स्टक रह्यो स्टकै छ त्यो अब त अब अब भनौँ न तपाईँ अब त्यहाँ बेनिफिट भएन तपाईँलाई त्यो फिल्म अब रिलिज भएको छैन होइन अब रिलिज नभइकन आर्थिक रूपमा तपाईँलाई बेनिफिट भयो कि भएन आर्थिक रूपमा त बेनिफिट त कसरी अनि भएन तपाईँले अब नवीन सरलाई चाहिँ तपाईँ अब आफू फँसिहाल्नु भयो हजुर अब नवीन सरलाई फसाउँदै हुनुहुन्छ होइन यस्तो सुन्नुहोस् है एउटा कुरा भन्छु एउटा कुरा के छ भने नि जस्तै मैले कुनै पनि प्रड्युसरलाई फसाउने हो भने यतिखेर म थुप्रै फिल्म बनाइसक्थेँ पार्सल पछि पनि बुझ्नुभयो धेरै मान्छे आएको पनि हो होइन तर मैले अहिलेको स्थितिमा फिल्म बनाउने समय छैन भनेर टारेको अनि उहाँलाई चाहिँ किन बनाउनु उस्काउनु भयो त तपाईँले यो विषयमा चाहिँ म अलिकति भनिहाल्छु ल कुरा के हो भनेर भन्दाखेरि म यो द रेड मुन भन्ने जुन प्रोडक्सन गरेँ होइन त्यो उहाँको प्रस्तावमा गरेँ तर योभन्दा अगाडि पनि गरिसकेको हो नि त जस्तै लेखान्त भन्ने चलचित्र निर्माण गरिसकेको टिनेजर्सको प्रड्युसर म आफै हो होइन जोबाट चाहिँ एवार्ड पनि पाइयो होला डाबर अमला पवन फिल्म फेस्टिभलको एउटा उत्कृष्ट अभिनेताको पुरस्कार पाएँ मैले होइन हाम्रो अरुणजीले चाहिँ नि ऊ गर्नुभएको थियो नि उहाँ त्यसबाट ए फाइट डिरेक्टरबाट पनि पायो होला त्यतिखेर होइन अनि त्यो मैले गरिसकेको हो तर अहिले चाहिँ यहाँ वास्तवमा म फस्नु आएको हो क्या किन फस्नु आएको भनेर भन्दाखेरि यसभित्रको रस खोजेर त्यो देखाउनुको लागि चाहिँ फस्नु आएको त्यो पैसा यो फसाइको अर्थ सकारात्मक फसाइ कतिपय चिज यस्तो हुन्छ कि तपाईँले पैसा दिएको देखिन्छ होइन हेर्दाखेरि तर दुई मुठा साग लिएको देखिन्छ होइन हुन्छ नि त्यो खालके के मैले के भन्नु खोजिरहेको थिएँ त्यही कुरा मैले जोडेँ होइन जस्तै हाम्रो थिएटर सारा होइन उहाँ अध्यक्ष हुनुहुन्छ होइन उहाँ आफै संरक्षण अध्यक्ष हुनुहुन्छ होइन म त्यसको उपाध्यक्ष छु होइन पच्चिसौँ वर्षको अहिले मा कुदिरहेको छ हाम्रो थिएटर सारा भन्ने रङ्गकर्मी संस्था हो होइन रङ्गकर्म गर्ने र हामीले जस अब केही केही काम गर्नुपर्छ भनेर पनि सोचेकै थियौँ पहिलादेखि होइन तर यो एक डेढ वर्ष लकडाउन सकडाउन पनि भयो त्यो बिचमा तपाईँको एउटा जस एउटा फिल्म सर्ट मुभी बनाऊँ होइन जसलाई चाहिँ हामी इन्टरनेसनल लेभलमा लैजाउँ होइन भन्ने हिसाबले नै हामीले बनाएको हो होइन त्यसपछि उहाँलाई यो स्टोरी मैले छट र कोरेको स्टोरीहरू मैले सुनाएँ उहाँले होइन ठिकै छ म सोध्छु भन्नुभयो होइन त्यसपछि एक दुई महिनापछि फेरि कुरा निस्क्यो निस्केपछि यसलाई अब लेख्नु थाल्नुहोस् भन्नुभयो होइन कस्तो बन्छ पहिला हेर्नु त्यसपछि लेख्नु थाल्यो लेखन त्यो लेखनलाई फेरि परिमार्जित गर्दै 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 गर एउटा बिस मिनटको फिल्म हामीले स्क्रिप्ट चाहिँ तयार बनायौँ भनौँ न होइन तयार भएपछि अनि अब नवीन सर के गर्ने त भन्दाखेरि हुन्छ गरौँ भन्नुभयो अब यसको रिटर्न त आउँदैन भन्ने उहाँलाई पनि थाहा छ नि त आफैलाई यो पैसा रिटर्न आउँदैन यो पैसा भनेको मैले
त्यतिकै लगानी गर्नुपर्छ भनेर रिकग्नाइजेसनको लागि भन्नु न एउटा एउटा आफ्नो नामको लागि संसारमा अब इन्टरनेसनल्ली जाँदै हुन्छ त्यो नामको लागि पनि एउटा धरानमा पनि एउटा के पनि त्यो माहौल बनोस् भनेर मात्रै धरानमा पनि एउटा छ भन्ने कुरो अर्को कुरो चाहिँ धरानमा पनि एउटा फिल्मी माहौल बनोस् र राम्रो के भने राम्रो प्रोडक्ट होस् क्या डाइरेक्टर साहब हजुरहरू बोल्नु हुँदै हुँदै गर्दा जस्तै पहिलो सम्भवतः तपाईँहरूको चलचित्र वा टिम भनौँ न पहिलो त्यस्तो टिम होला जसले चाहिँ पेमेन्ट गरेको छ कलाकारहरूलाई कलाकारलाई भक्कै त हामी सानोभन्दा सानो कलाकारलाई पनि हामीले एग्रिमेन्ट सहित सबैलाई पे गरेको छौँ हामीले मासु भात पनि मजाले खुवाउनु भयो अरे मासु भात डेली नै मासु भात खुवाएको होइन लास्टमा इन्डिङमा पनि मजाले राम्रै राम्रोसँग खुवाएर सबैलाई पठाएको हामीले भनेपछि नवीन सरसँग अथा सम्पत्ति छ भनेर त्यो होइन मन कार्य हो उहाँ भनेको पैसाको कुरो भएन त्यहाँ मन कार्य क्या पैसा भयो भने सबैले खर्च गर्दै हिँड्छ नि त ल भन्नु न त अब तपाईँ सबैले खुवाउँदै हिँड्छ नि त बाटो बाटोमा छैन नि त उहाँले त भन्नुभयो इच्छा शक्ति हुनु पर्यो तपाईँको कथा क्रिएसनमा उहाँले तपाईँलाई इन्भेस्ट गरिदिनु भयो यस कारण तपाईँ फुर्काइरहनु भएको छ होइन क्यामराको अगाडि होइन म त्यस्तो व्यक्ति होइन म त्यस्तो व्यक्ति होइन के हो भने भन्दाखेरि कुनै पनि फिल्ममा पैसा मात्रै लगाएर आएको होइन म एज अ एउटा आर्टिस्ट पनि काम गरिसकेको छु होइन राम्रै रूपबाट म स्क्रिप्टको राइटर पनि हो जस्तो त्यो टिनेजरको राइटर हो नि त म होइन प्रड्युसर पनि हो आर्टिस्ट पनि हो अनि त्यसो भएको हुँदाखेरि के हो भने भन्दाखेरि एक खालको प्रड्युसर यस्तो हुन्छ जो चाहिँ के भन्दाखेरि पैसा बोकेर आउने होइन तर एक खालको प्रड्युसर यस्तो हुन्छ कलाप्रतिको वास्तविक चाहिँ नै सोच राखेर सम्मान अब त्यो मैले अघि दुइटा भिडियो फिल्मको कुरा गरेँ होइन त्यो मैले के उक्काउनु खोजेको थिएँ भन्दाखेरि म चाहिँ त्यतिखेरको सफल प्रड्युसर हो क्या फेरि कसरी भन्नुहुन्छ भने एउटा फिल्म लेखान्त भन्ने हामीले सुरुमा भिडियो फिल्म बनाएको थियौँ लगभग हामीले काठमाडौँमा अल्फा भिजनमा गएर त्यो उयसको मतलब इन्डोर कामहरू भनौँ ल्याबको कामहरू सबै त्यहाँ सकेका थियौँ होइन अल्फा भिजनमा सुशील पोखरेल दाइको हुनुहुन्थ्यो त्यो भनेको चाहिँ कति भन्दाखेरि 20-22 वर्ष अगाडिको कुरा होला होइन तर मैले लगभग 16-18 लाख रुपियाँ कमाएँ क्या त्यसबाट है भिडियो फिल्म जस्तै भिडियो फिल्मले त कसरी हलमा चलेन भन्नु होला होइन च्यारिटी सो गरेर क्या धरानमा 7 लाख रुपियाँ सुरुमै उठाएको जस्तो मैले अघि तपाईँलाई फसाउनु भयो र उहाँ फस्नु भयो भन्ने प्रश्न गरेँ नि मैले दर्शकलाई के स्पष्ट पार्न चाहेको थियो भने नर्मल्ली बाहिरतिर के भन्छ भने मुर्गा बनायो मकै पनि भन्छ मकै बनायो अहिले मकै तर तपाईँले त्यो बनाउनु भएको पनि रहेनछ र उहाँ बनिनु भएको पनि रहेनछ है मेरो स्वभाव पनि छैन नि त्यस्तो मुर्गा तपाईँ पनि बनिनु भएको होइन मलाई जहाँसम्म लाग्छ म बनेको होइन किनभने मुर्गा त त्यस्तोलाई बनाइन्छ जो त्यो क्षेत्रमा अनभिज्ञ हुन्छ र ल्याइन्छ त्यो मुर्गा हुन्छ होइन किनकि म यदि मुर्गा भएको भने म आफैले जानी जानी मुर्गा भएको हो उहाँले होइन बनाउनु भएको हो होइन किनभने यो क्षेत्रमा त म त 22 वर्ष अगाडिदेखि छु नि त होइन मलाई त थाहा छ म एज अ आफै स्क्रिप्ट राइटर पनि हो होइन एज अ कलाकार पनि हो प्रड्युसर पनि हो होइन तर पऱ्यो भने डाइरेक्सन पनि गरिहाल्छु किनकि सर्टहरूको बारेमा मलाई सबै थाहा छ अब कहिले गर्नुहुन्छ भनिदिइहाल्नुहोस् न त मेरो दर्शकलाई जिज्ञासा मेटाइदिनुहोस् कहिले गर्नुहुन्छ डाइरेक्सन चाहिँ अब कहिले आउनुहुन्छ एज अ डाइरेक्टर सम्बन्धी चाहिँ आजसम्म सोचेको थिइनँ किनभने अघि सुरुवातीमा नै हजुरले भन्नुभयो नि सबै भाग आफैले लिने अनि अरूले चाहिँ के लिने भने जस्तो होइन त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ चिजहरू नल्याउँ कि भन्ने कुरा हो साथीभाइहरूले आफ्नो क्षेत्रमा बाँडेर रहनु नै ठिक हुन्छ होला जस्तो लाग्छ एउटा यस्तो ऐतिहासिक चलचित्रको निम्ति उहाँहरू लगभग 1.5 वर्ष अघिदेखि यसरी लाग्नुभयो कि न निन्द्रा लाग्यो उहाँहरूलाई न भोक लाग्यो दुवैजना आआफ्नो क्षेत्रमा अझ भनौँ धरानका सफल व्यवसायीहरू पनि हुनुहुन्छ तर चलचित्रप्रतिको उहाँहरूको मोह कला रङ्ग जगतप्रतिको उहाँहरूको लगाव र प्रेम अनि धरान र धराने कलाकारितालाई इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय स्तरमै एउटा पृथक शैलीमा चिनाउँ भने उहाँहरूको जो भोक छ उहाँहरूको जो चाहना सङ्कल्प र एउटा सपना छ त्यो सपनाको लागि हामी सबैले उहाँहरूलाई धन्यवाद दिनै पर्छ दर्शक रविन श्रेष्ठ आफैमा
एकजना सफल र प्रेमिल कवि पनि हुनुहुन्छ जहिले पनि आफूलाई मिडियाबाट टाढा राख्ने रविन्द्र श्रेष्ठ कविता यति मिठो लेख्नुहुन्छ अनि उहाँको कुकिङ जो उहाँले तरानमा नै पहिलोपल्ट कान्तिपुर होटल म्यानेजमेन्ट खोल्नुभएको थियो र अहिले चाहिँ उहाँ व्हाइट हाउसमा हुनुहुन्छ यति मात्र होइन उहाँ सफल निर्देशक पनि हुनुहुन्छ पार्सल जस्तो एउटा सफल चलचित्र पनि उहाँले दिइसक्नुभएको छ यति धेरै प्रतिभा भएको रविन सर धरानलाई चाहिँ द रेड मुन मार्फत कसरी चिनाउँदै हुनुहुन्छ जस्तै लकडाउनले गर्दाखेरि एउटा फिल्मी क्षेत्र सबै क्षेत्रलाई नै ठुलो असर पुऱ्यायो त्यसमा फिल्म क्षेत्रलाई पनि ठुलो असर पुऱ्याइरहेको थियो होइन त्यतिखेर फिल्म हल सबै बन्द होइन फिल्मको चहल पहल केही पनि थिएन त्यो लकडाउन अगाडिदेखि नै हामीले चाहिँ खासमा चाहिँ यो कुरा एउटा फिल्म सर्ट मुभीहरू बनाइराखौँ भनेर चाहिँ हामीले सरसल्लाह चाहिँ भएको नै हो होइन सोच चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरसम्म थियो हामीले चाहिँ एउटा राम्रो धरानबाट चाहिँ र धरानकै स्थानीय कलाकारलाई लिएर होइन धरानकै स्थानीय कलाकारलाई लिएर चाहिँ एउटा इन्टरनेसनल फिल्म फेस्टिभलको लागि चाहिँ एउटा 20 मिनट हुन्छ अथवा त्यो टाइमको चाहिँ हामी यति नै टाइम होइन तपाईँले यस्तो कथा उत्थान भनौँ न ल्याउँदै हुनुहुन्छ कि विवाद पनि त पर्न सक्छ नि यो ऐतिहासिक त्यहाँ त माओवादी द्वन्द्वको कुराहरू छ भन्ने बजारमा समाचारहरू आइरहेको छ तपाईँहरूलाई त्यहाँ सपोर्ट भयो र नेपाल सरकारबाट वा पछि प्रदर्शनमा रोक आउन सक्छ तपाईँको हामीलाई जस सुटिङ गर्दाखेरि हामीलाई सशस्त्रहरू चाहिएको थियो होइन त्यो बेला जनपद प्रहरी बन्दुकहरू पनि प्रयोग गर्नुभयो नि होइन गऱ्यौँ तर हामीलाई जनपद प्रहरीहरूले चाहिँ सहयोग गरेनन् होइन उनीहरूले सक्दिनँ नै भनौँ होइन सशस्त्रबाट चाहिँ हामीलाई सहयोग आयो हामीले त्यही अनुसारले सुट गऱ्यौँ होइन अब प्रदर्शनमा चाहिँ के हुन्छ त सर प्रदर्शित हुन्छ तपाईँको चलचित्र अब हामीले चाहिँ फिल्म खासमा चाहिँ इन्टरनेसनल फेस्टिभलको लागि बनाएको त्यही म त्यही भन्दैछु होइन बनाएको हो होइन कथावस्तु चाहिँ के छ भने भन्दाखेरि न्युट्रल पोइन्टमा छ किनभने त्यहाँदेखिको कुनै पक्षको पनि पक्ष पोषण आपत्ति हुने खालको पक्ष पोषण गर्ने खालको चाहिँ गरेको छैन कसैलाई आपत्ति हुँदैन होइन कसैको चाहिँ त्यो होइन त्यो डर तपाईँहरूले अगाडि त्यो सोच राख्नु भएको छ कि छैन भोलि बनाइसकेपछि पनि छैन किन भन्दाखेरि यो कथावस्तु हेरिसके पछाडि के थाहा हुन्छ भनेर भन्दाखेरि जस्तो छ त्यस्तै देखाइएको छ होइन कसैको पक्ष विपक्षमा छैन यो चलचित्र न्युट्रल पोइन्टमा बसेर यथार्थको चित्रण गरिएको छ अब त्यसो हुँदाखेरि त कसलाई त्यस्तो नहोला किनकि हामीले अब अघिदेखि मात्रै जोड्नु खोजेको थिएँ इन्टरनेसनल फेस्टिभलको लागि बनाउनु किन प्रश्न तिर्सायो भने तपाईँको चलचित्र त अगाडि पनि 12 नेपाली एक्सन त्यसरी नै विवादमा आयो होइन प्रदर्शनमै रोक पनि लगाउने त्योसम्म तपाईँको सेन्सरले नेपाल स्वास्थ्य के अरे संसार मन्त्रालयले नै तपाईँको ब्यान गरिदिएको थियो नि चलचित्रलाई चाहिँ सेन्सर गर्नु नदिनु फेरि तपाईँको यही रिपिट हुन्छ कि बा त्यो नहुँदैन यसमा यो तपाईँको यो भनेको हामीले त्यही माओवादी कालखण्डमा राज्य र माओवादी बिचको द्वन्द्वमा चाहिँ हाम्रो पूर्वी भेगमा होइन चाहिँ त्यो द्वन्द्वले चाहिँ निम्ताएको होइन त्यो गाउँको त्यो गाउँको मान्छे त्यहाँको बालबच्चाहरूको मनोविज्ञान होइन ती कुराले त द्वन्द्वले चाहिँ के गर्न सक्छ र कस्तो स्थिति ल्याउन सक्छ भन्ने चाहिँ हामीले देखाउनु खोजेको किनकि माओवादीको विषयमा थुप्रै फिल्म बनिसकेको छ नि होइन माओवादीलाई हिरो देखाइएको छ होला कुनै उसमा लघु चलचित्र फिल्ममा कसैलाई के भन्ने प्रहरी अथवा सशस्त्रहरूलाई हिरो देखाइएको अहिलेको समयमा त्यो के आवश्यकता पऱ्यो क्या तपाईँको त्यो त्यो कथाले के अहिले अहिलेको मोमेन्ट एट द पोइन्ट के भन्न खोज्नुहुन्छ तपाईँ त्यो कथामा होइन युद्ध जुन परिवर्तनको लागि युद्ध मात्र जरुरी हुँदैन रहेछ भन्ने कुरा देखाउनु पऱ्यो नि त युद्ध यत्रो जनयुद्ध गरेर के पाएँ त होइन कुनै पनि चिज परिवर्तन गर्नको लागि युद्ध नै चाहिँ आवश्यक छैन भन्ने कुरा युद्ध मात्र चाहिँ होइन युद्ध मात्र त होइन रहेछ नि त त्यो त प्रमाणित गरौँ नि त अघि तपाईँलाई मैले परिचय गराउँदा के भने तपाईँ मिडियादेखि लगभग टाढै रहन रुचाउनुहुन्छ म एकदम तर तपाईँको कविता होस् तपाईँको चलचित्र नै भनौँ न यो सबैको चलचित्र पनि त्यसरी नै भयो यत्रो
अत्यन्तै क्रान्तिकारी भाव विस्फोटक भन्छ नि हैन त्यो खालको भाव तपाईमा चाहिँ कसरी आउँछ खैयाव त्यो अनि तपाई हामीसँग नर्मली मैले तपाईलाई धेरै पटक इन्टरभ्यूको लागि बोलाउँछु तपाई हैन अरु मिडियाले पनि बोलाउँछ तपाई रुचाउनु हुन्न खासै हैन नेपथ्यमा रहनु चाहनु हुन्छ म प्राय सो मिडिया अब त्यस्तो त्यति मन पर्दैन जानु अब वर्षक भित्र नै पर्दा पछाडी नै बस्नु मन लाग्छ तर आक्रोश छ नि यो असन्तुष्टि राज्यप्रति समाज के प्रति वितृष्णा हो तपाईको त्यस्तो त के होइन मेरो आफ्नो एउटा नेचर होला एउटा यो हैन नेचरै भन्नु पर्यो म त्यति मतलब उ हुन चाहदिन के भन्छ त्यसलाई एक्सपोज हुन चाहदिन तपाई पनि त्यस्तै हुनुहुन्छ हैन म चाहिँ अलिक त्यति छैन होला पाएसम्म चाहिँ जस कसैले बोलायो भने नि आजसम्म आउँदिन भनेर भनेको छुइनँ गई नै हालेको छु र खुला किताब हुन चाहन्छु भन्नु न अरे तपाईँ अघि हामीले भनिहाल्यौँ होइन आर्थिक रूपमा पनि इन जेनरल अब यो सामान्यता हाम्रो नेपाली समाजमा तपाईँ सम्पन्नै हुनुहुन्छ कलाकारितामा पनि तपाईँले जे जे चाहनु भएको थियो ती कुराहरू पनि हुँदैछ लक्ष्य के छ तपाईँको होइन एउटा कुरा चाहिँ मलाई के लाग्छ भने म जुन व्यावसायिकतामा पनि छु कलाकारितामा पनि छु अघिदेखिको एउटा कुरो चाहिँ कता कता इन्डाइरेक्टली त्यो आइरहेको जस्तो लाग्छ म पनि सोधौँ कि भन्ने विरोधाभास जस्तो क्षेत्रहरू रह्यो नि त हजुर होइन व्यावसायिक भयो एउटा कलाकारिता भयो होइन हुन त कलाकारिताभित्र पनि व्यावसायिकता छ त्यो पाटो होइन तर म सबको कलाकारिताको हिसाब गर्ने भनेदेखिको वास्तवमा भन्दाखेरिको 99% त फेरि पनि अव्यावसायिक कलाकारिता हो मोक्सलको कलाकारिता होइन हामीले ओनेस्टली भन्नुपर्छ त्यस कारणले यो क्षेत्रमा मोक्सलको कलाकारितामा किन तपाईँ लाग्नुहुन्छ भन्ने बारेमा चाहिँ वास्तवमै भन्यो भनेदेखि त मैले ओनेस्टली भन्नुपर्दाखेरि म यो नाटक बनाउँदा चलचित्र बनाउँदाखेरि चाहिँ के हो भने भन्दाखेरि त्यो अभिव्यक्ति गर्ने मेरो माध्यम जस्तो लाग्छ क्या वास्तवमा त्यो के आफूले भन्न खोजिरहेको कुराहरू होइन अब कला एउटा कविले त के गर्ने भने भन्दाखेरि नेताले जस्तो भाषण गरेर त तपाईँको चाहिँ नि पस्ट्याउन सक्दैन उसको मनका कुण्ठाहरू होइन तर के हो भने भन्दाखेरि कविले कविताको माध्यमबाट गर्छ त्यस्तै यो हामी चाहिँ नि रङ्गकर्मीहरू कलाकर्मीहरू चाहिँ त्यसको माध्यमबाट गर्छौँ जस्तो लाग्छ होइन त्यस कारणले हामी चाहिँ म चाहिँ नाटक बनाउँदाखेरि त्यसरी कुनै चिजहरू कन्टेन्ट जुन छ नि होइन त्यो चिज चाहिँ नेपाली समाजको लागि राष्ट्रको लागि होइन र कुनै पनि एउटा समुदायको हितकर यदि छैन भने त्यो चिज गर्नुको अर्थ छैन होइन एउटा कवि विद्वानले भन्नुभयो यस्तै धेरै शब्दहरू थुपारेर कविता भन्ने होइन कविता चाहिँ कवितै हुनुपर्छ एउटा कवि बन्नको लागि भने जस्तो हो होइन तपाईँको कुरा सुनिराख्दा नि नवीन सर जस्तो लाग्छ आफ्टर अल अब अन्तत म चाहिँ नेता नै बन्छु भन्ने किसिमको भावहरू आएको छ त्यो प्रश्न गलत हुन्छ होइन त्यस्तो त होइन होइन धेरैले भन्छ कुरा गर्दै जाँदाखेरि अनि के हो नेता भन्ने पो छाडकाट छ त कि नेता नै हुने भनेर भन्छ भविष्य कसले देखेको छ तपाईँ नढाटी भनिदिनुहोस् त यो लक्षण त्यो हो कि होइन त्यो कहिले काहीँ चाहिँ मलाई पनि त्यस्तो लाग्छ कहिले काहीँ मलाई पनि त्यस्तो लाग्छ तर अब कतिखेर मान्छेको मुड कता चेन्ज हुन्छ त्यो त थाहा हुँदैन नि त भोलि हुन पनि सक्नुहुन्छ नि भोलि मेयरको रूपमा देख्न पनि सकिन्छ होला के तानी अब है त्यो त अब के छ भने समय र परिस्थितिले हरेक कुराको माग गर्छ तर के छ भन्दाखेरि मैले चाहिँ आजसम्म त्यस्तो सोचेको छुइनँ तर यदि त्यसो भन्दै गर्दाखेरि अवसर पाएको अवसरहरू नपाएको पनि होइन है फेरि हजुर थुप्रै पटक अवसर पाएको होइन तर आजसम्म म चाहिँ होइन यो क्षेत्रमा नै म लागेर जान्छु भनेर भनिरहेको अवस्था थिएँ तर अब अहिले नभनौँ बिस्तारै होइन सम्भावना छैन भन्ने चाहिँ होइन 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 त्यो त हुनै सक्दैन नि सम्भावना छैन भन्ने कुरो त कतिखेर पनि हुन्छ के थाहा हुन्छ कुनै पनि चाहिँ नि असम्भव भन्ने कुरा नै रहँदैन कतिखेर के हुन्छ होइन तर अहिलेसम्म चाहिँ त्यो देखिएको छैन होइन भोलि के हुन्छ थाहा छैन अब
लगभग हामीले यवत कुराहरू गर्यौँ होला. रेड मुनको विषयमा धराने दर्शक राष्ट्रिय अन्तर्राष्ट्रिय दर्शकले कहिले हेर्नु पाउने र तपाईँसँगको अपेक्षा जुन छ उहाँहरूको त्यो पुरा हुन्छ यस विषयमा संक्षिप्तमा. हामी के हो भने भन्दाखेरि यो फिल्म वास्तवमा यो रेड मुन बनाउनुको अर्थ यहाँबाट पैसा कमाउनको निमित्त होइन अथवा कुनै पनि त्यस्तो उद्देश्य होइन. खालि हामीले एउटै मात्र उद्देश्य राखेका थियौँ. हामी दुईजनाको एउटै मात्र ध्येय के छ भन्दाखेरि धराने कलाकारिता पनि यस्तो हुन्छ भन्ने माने. फेरि अब अलिकति अरू अब हामीभन्दा धेरै दिग्गजहरू पनि हुनुहुन्छ होइन यस क्षेत्रमा लागि परेकाहरू होइन. उहाँहरूले सुन्दाखेरिमा यिनीहरूले के न गर्न आँट्यो भन्ने जस्तो कुरा होला. तर हाम्रो लेभलबाट होइन जहाँसम्म चाहिँ हामी उत्कृष्ट बनाऊँ होइन अलिकति सबै कुरामा न्यायपूर्ण ढङ्गबाट जाउँ स्तरीय बनाऊँ धराने कलाकारिता पनि यहाँसम्म गयो होइन इन्टरनेसनल चाहिँ प्राविधिक रूपमा होइन तपाईँले अर्थमा पनि कन्सिसाइ गर्नुभयो धराने कलाकारिता हो नि त होइन. हामी चाहिँ मोफसलको कलाकारिता गरिरहेछौँ नि त केन्द्रबाट जानु भनेको स्वाभाविक कुरा भयो होइन. त्यो जान्छन् पनि आउँछन् पनि त्यो त कैयौँ चाहिँ नि तपाईँको वर्षदेखिको त्यो श्रृङ्खला छँदैछ होइन. त धरानबाट चाहिँ बनेका फिल्म चाहिँ तपाईँको त्यसरी जान सक्दो रहेछ भन्ने खालको कोसिस मात्रै हो. त्यसमा चाहिँ नि सफलता प्राप्त गर्छ गर्दैन जहाँसम्म रह्यो दर्शकहरूले कहिले हेर्ने भन्ने कुरामा होइन. यो दुई चारवटा हामी के अरे मतलब फेस्टिभल हुँदै नेसनल इन्टरनेसनल फेस्टिभल हुँदै हाम्रो टार्गेट हो होइन. त्यस बिचमा पनि हामीले एउटा प्लान गरेका छौँ यहाँ चाहिँ हामीले दर्शकहरूलाई पनि एकपल्ट एउटा प्रोग्राम गरेर होइन चाहिँ तपाईँको एउटा साधारण एउटा प्रोग्राम गरेर चाहिँ एकपल्ट देखाउँ रेड कार्पेट जस्तो रेड कार्पेट सो गरौँ जस्तै त्यसपछि चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभल हुने नै हामी चाहिँ पार्टिसिपेट प्लान चाहिँ गरिरहेको छौँ भन्ने कुरा नि. तपाईँहरूसँग बसेर लामो गफगाफ गर्ने रहर थियो मन थियो होइन. अब कविता सुन्ने भनौँ न अनि बिजनेस कसरी गर्ने भन्ने यी कुराहरू पनि गर्नु मन थियो तर समय अभाव छ हामीसँग. तपाईँहरूको आफ्नो कार्य व्यस्तताको बावजुद पनि स्पेसल्ली त रविन सर तपाईँलाई धेरै धेरै धन्यवाद. र म यहाँ भन्न चाहन्छु भाउजूको उहाँको श्रीमतीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु सोल्टी टिभीको तर्फबाट. यो समयको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद. र द रेड मुनले चाहिँ चाहे जस्तो तपाईँले खोज्नु भए जस्तो सफलता पाओस् दर्शकको मनमा बस्न सकोस् अन्तर्राष्ट्रिय लेभलमा होइन इन्टरनेसनल्ली चाहिँ रिकग्नाइज होस् र तपाईँको मिहिनेत जुन सपनाहरू छ पुरा होस् शुभकामना दिन चाहन्छु. केही भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ हाम्रो निर्माताज्यूबाट जाउँ. सबै कुराहरू त अब तपाईँले किनभने यो क्षेत्रको तपाईँ पनि एउटा विज्ञ भएको नाताले होइन सबै कुरा त बतालिसक्नु भयो अझै केही पनि भन्नु छैन. तर उही के हो भने भन्दाखेरि नेपाली कला क्षेत्रलाई होइन विशेष गरेर अझ झन् मोफसलको कलाकारिता क्षेत्रलाई चाहिँ सम्पूर्ण सबैले चाहिँ माया गरिदिनुहोस् त्यति नै भन्न चाहन्छु. उही रेडिमेडै अघि एउटा एउटा गजबको कुरा त्यो त्यसले मलाई छोयो पनि मेरो सहकर्मी सबिनासँग तपाईँले नेपाली चलचित्र बन्दैछ कि नेपालको चलचित्र यसको अर्थ के हो मलाई डिस्क्राइब गरिदिनुहोस् त विश्लेषण गरिदिनुहोस् त. यो होइन राम्रो लाग्यो मलाई त्यो शब्द. यो कुरा के छ भनेर भन्दाखेरि अब हुन त होइन अब यो क्षेत्रमा धेरै दिग्गजहरू छन् अघि पनि मैले भने होइन उहाँहरूलाई नमन गर्दै केही कुराहरू आफूलाई लागेको कुरो किनभने हामी पनि सानो ठाउँमा बसेर सानो आँखाले चिम्से आँखाले हेरिरहेको हुन्छौँ हाम्रो ठाउँमा होइन. त्यस कारणले वास्तवमै भन्ने भनेदेखिको के छ त अहिले नेपाली फिल्म वास्तवमा भनेर भन्छौँ हामी त्यो नेपाली फिल्म हो त होइन. यसको सङ्केत के यसको यो जुन यसको सङ्केत के तपाईँको सङ्केत तपाईँ जस्तो दिग्गज त हुँदैन मेरा दर्शकहरू अलिक सरल भाषामा भनिदिनुहोस् न अलिकति बुझ्ने भाषा. हजुर के छ भनेर भन्दाखेरि जस्तो संसारभरि आफ्नो फिल्म मेकिङको एक एकवटा शैली छन् होइन. जस्तो कोरियन फिल्म तपाईँ हेर्ने बित्तिकै कोरियन फिल्म हो भनेर बुझ्छ हलिउड फिल्म भनेर बुझ्छ यो चाहिँ बलिउड फिल्म भनेर बुझ्छ. तर नेपाललाई यदि हामीहरू नेपालीहरूदेखिको बाहेक अन्य तपाईँको जातिहरूले होइन हेऱ्यो भने भन्नाले मतलब भनौँ इन्टरनेसनल एउटा कुनै पनि जातिहरूले चाहिँ हेऱ्यो भनेदेखिको उनीहरूले के छ नेपाली फिल्म भने चिन्दै चिन्दैन क्या.
भारत को एउटा कुनै प्रांत को एउटा फिल्म हो कि भनेर अनुमान गर्छ हैन धेरै अभाव रहेछ नि भनेर इनको नेपाल को चलचित्र एउटा कुरो र नेपाली चलचित्र अर्को कुरो के बहुत एकदम गहन विषय यो विषयमा हामी फेरि छलफल गरौँला एकदम भेरी मलाई के लाग्छ नेपाली फिल्म इंडस्ट्री नेपाली फिल्म इंडस्ट्री अब बहसमा जानु जरुरी छ कि त्यसकारणले आफ्नो एउटा पहिचान बनाएर अन्तर्राष्ट्रिय आफ्नो मार्केट विस्तार गर्नु छ कि हैन जसले गर्दाखेरि तपाईको कोरियन फिल्मको मार्केट छ चाइनीज फिल्मको मार्केट छ संसारभरि हलिउड फिल्मको मार्केट छ तर नेपालको नेपाली फिल्मको मार्केट नेपाली नेपालमा मात्र नेपालैमा पनि त्यति हैन किनकि अरूले त नेपाली फिल्म भन्ने नै जानेको छैन त त्यसकारणले नेपाली फिल्म खोज्ने हो कि भने दिक्कत होला क्या यो थाप्लो फेरि म जस्तो मान्छेलाई चाहिँ नि यो बोक्ने होइन क्या मैले चाहिँ नि कुरा हैन प्रश्न दिमागले बोक्न सक्दैन यो बस गर्न सक्दैन काम गर्न पनि सक्दैन विषय चाहिँ त्यस्तो गहन विषय हैन अत्यन्तै गहिरो विषय उठाउने अनि तपाईले यसरी भन्नु मिल्दैन यो विषयमा थप चर्चा गरौँला कुनै समय के भन्न चाहनुहुन्छ अन्तिममा म सबभन्दा पहिला त सोल्टी टिभी विशेष टिभीलाई धन्यवाद र विशेष गरेर नबिल गुरुङ ज्यू जसले मलाई खोजी राख्नुहुन्छ बेला बेला मार्गदर्शन दिइराख्नुहुन्छ र मलाई मिडियामा लारे छाड्नुहुन्छ तानेर छाड्नुहुन्छ होइन उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामी सबैले नेपाली फिल्मलाई माया गरौँ होइन नेपाली फिल्म हलमा गएर हेरिदिनु होला टिभीमा हेरिदिनु होला युट्युबतिर हेरिदिनु होला होइन यसरी बानी बस्दै जान्छ होइन वेबसाइटतिर गएर हेरिदिनु होला किनकि नेपाली फिल्मलाई माया गर्नुपर्छ सबैजनाले होइन त्यसले नेपाली फिल्म पनि एउटा बजार मार्केटहरू बन्छ होइन त्यसले धेरै प्राविधिकदेखि लिएर धेरै परिवारहरू त्यो इन्डस्ट्री उद्योगसँग चाहिँ गाँसिएको हुन्छ अब भोलि जीवनहरू गाँसिएको हुन्छ भोलि फिल्म उद्योग नै घरेसे पऱ्यो भने धेरै जीवनहरू पनि त्यसमा नष्ट हुन्छ भोलि हाम्रो संस्कृति हराउँछ त्यसबाट होइन किन फिल्म भनेको एउटा के भन्छ त्यसलाई माध्यम मिन्स भन्नु होइन दृश्य दर्शन हो जसबाट चाहिँ हाम्रो नेपाली हाम्रो कल्चर हाम्रो संस्कृति सबै कुरोहरू चाहिँ कुरोहरू चाहिँ त्यो दृश्य मार्फतहरू चाहिँ संसारले हेरिरहेको हुन्छ होइन त्यो कारणले गर्दाखेरि प्लिज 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 नेपाली फिल्म हेरिदिनु होला मैले तपाईँलाई तानी तानी ल्याउँछु भन्ने कुरामा चाहिँ नि तपाईँ जस्तो सृजनशील व्यक्तित्वहरू चाहिँ पर्दामा आउनुपर्छ क्या यहाँ त अहिले के ट्रेन्ड आएको छ नि फेसबुक सोसियल साइट्सतिर जो काम गर्दैन जो चाहिँ बिना कामेहरू छ बेकामेहरू बढी फोटो आउने बढी हाइफाई गर्नेहरू तर मलाई लाग्छ तपाईँहरू जस्तो व्यक्तित्व जो यहाँ बसेर पनि संसारलाई तपाईँ निहालिरहनु भएको छ संसारमा धरान चिनाउँ धराने कलाकारिता चिनाउँ होइन यो कारण तपाईँहरू अगाडि आउनुपर्छ भन्ने मेरो मान्यता हो हाम्रो सोल्टी टिभीको मान्यता हो तपाईँहरू दुवैजनालाई म फेरि पनि धन्यवाद दिन चाहन्छु अब अन्तिममा एउटा कविता जान्छ तपाईँबाट कविता भन्नु हेर्नै पर्छ किनभने उहाँको कविता हेर्नै पर्छ है खोज्नै पर्छ सानो यो शीर्षक चाहिँ माया छ है कविताको शीर्षक कविता भन्दा मुक्त कविता जे पनि हुन्छ है तिमीले मायाले कोरेको कागज तिमीले मायाले कोरेको कागज एसिड र पेट्रोलको बासना आयो तिमीले मायाले कोरेको कागज एसिड र पेट्रोलको बासना आयो शरीर नै जलायो मुटुभित्र झाङ्गेको तिन थुप्रो माया एकछिनमै खरानी बनायो वा वा तपाईँ एउटा विवाहित मान्छे को प्रति लक्षित गरेर यो कविता लेखिराख्नु भएको छ यो प्रश्न म तपाईँलाई अर्को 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 उयसमा भन्छु अर्को उसमा भन्छु दर्शक अब मेरो जाने बेला भइसकेको छ यो एन्सर दिनु छ म स्पष्टीकरण उहाँलाई दिनु म समय दिँदिनँ किनभने रोपेर होस् न होइन त्यो होइन त्यसको यो त्यस अहिले नेपालमा यसको काण्डहरू भइरहेको छ प्रेम गर्ने होइन त्यसपछि अब के भने प्रस्ताव गर्ने मानेन भने एसिड हालिदिने होइन पेट्रोल खनाएर जलाइदिने छोरी मान्छेलाई दहेजको नाममा होइन त्यो विषय मैले चाहिँ एउटा सानो लेखेको थिएँ हस् दुवैजनालाई धन्यवाद
धरानमै रहेर संसारलाई निहाली रहनु भएका यी दुई व्यक्तित्वलाई आजको यो कार्यक्रमको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मलाई यतिन्जेल सहयोग गरिदिनु भएकोमा सहकर्मी सबिनालाई पनि धन्यवाद दिन चाहन्छु सँगसँगै अहिलेसम्म तपाईँले हामीलाई हेरिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु द रेड मुन केही समयपछि तपाईँको सहरमा नेसनल इन्टरनेसनल ठाउँहरूमा अवश्य आउनेछ त्यस बेला तपाईँले हेरेर रेड मुनलाई विश्लेषण गर्न सक्नुहुनेछ गरिदिनुहोस् यही अनुरोधका साथ आजको यो कार्यक्रमबाट बिदा हुन्छु नमस्कार